स मिडिया नेटवर्क पुरानो सबसे पुरानो साथी कति पहिलाको छ आइ मैले याद गरेको चाहिँ ऊ चाहिँ अहिले चाहिँ मेरो खासै त्यस्तो कन्ट्याक्टमा छैन त्यो मान्छे एकदमै सानो हुँदाखेरि किन भन्दा मैले उसको आमाको दुध खाएको कि mm. म जन्मिने बेलामा चाहिँ के भयो भन्दाखेरि मलाई अहिलेसम्म भन्छ आमाले परिवार ड्रग्स खाने बेलामा चाहिँ जन्मिँदा पनि दुःख दिएको अहिलेसम्म दुखै दिइरहेको छ यसले भन्दै पहिला खाँदाखेरि आन्टीले आन्टीले आमाले अनि किन दुखे भन्दा म जन्मिने बेलामा चाहिँ म चाहिँ अपरेटेड चाइल्ड अनि दुईचोटि अपरेसन गर्नुपऱ्यो कि आमाको त्यति बेला चाहिँ एउटा चाहिँ म जन्मिने बेलामा त्यसपछि घाउ पाक्यो के के भयो अनि फेरि अर्को अपरेसन गरेर के के गरेर सिलाउनु पऱ्यो अरे अनि त्यति बेला अब आमालाई चाहिँ स्यालेन पानी सेलन पानी हालेर त्यो मलाई ब्रेस्ट फिडिङ गर्ने हालतमै पनि हुनुहुन्थेन अरे कि उहाँ चाहिँ अनि अर्को आमा अर्को जो चाहिँ अर्को पनि हुन्छ नि प्रेग्नेन्ट भएको गर्थ्यो कि मैले आमै भन्छु उहाँको मैले खाएको दुध खाएको थिएँ कि अनि उहाँकै छोरा चाहिँ त्यति बेला चाहिँ बच्चा बच्चादेखि साथी थियो मेरो सानो भाइ भन्थ्यो मलाई स्टेज छ लक्ष्मण भयो उसको नाम चाहिँ तर हामी चाहिँ त्यस्तो अहिले चाहिँ रेगुलर चाहिँ भेट हुँदैन तर मैले झल्लास खेल्ने र अहिलेसम्म साथी भएको चाहिँ अहिलेसम्म पनि कन्ट्याक्टमा भएको साथी चाहिँ मेरो घर अगाडिकै छ एउटा राजमी सिक्देल भन्ने हेरिरहेको छ भने अलिकति साइरहेको छ तर उयो नै हो पुरानो साथीहरू चाहिँ मेरो चाहिँ जिन्दगीमा गाह्रो पर्दाखेरि चाहिने व्यक्ति यिनीहरू नै हो हो नि पर्दाको जन्ती मर्दाको मलामीहरू चाहिने साथी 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 भन्ने चाहिन्छ दुःख परेको साथीहरूलाई त छँदैछन् सुख ए सुखका साथीहरू छँदैछन् दुःखका साथीहरू हुन् नि हो नि दु खको साथीहरू चाहिँ छ नि यहाँ तर यो कुरामा चाहिँ म लक्की सम्झिन्छु आफूले आफूलाई साथी साथीको कुरामा चाहिँ एकदम राम्रै पाएँ मलाई साथीहरू सबै कति कति समय यस्तो पनि हुन्छ कि हामीले जति साथ दिए पनि होइन त्यो अर्को व्यक्तिले बुझिरहेको हुँदैन कि मैले अहिले गिभ यो एक्जाम्पल कि होइन एकजना व्यक्ति हुन्छ मैले उहाँलाई धेरै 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 साथ दिएँ होइन सपोर्ट पनि गरेँ होइन सोमा पनि आउनुभएको थियो होइन तर कति थोक मिलेन कि अब कति थोक कति थोक भएन कि हुन्छ सोचे जस्तो त्यो अब उहाँको जिन्दगी सोचाए जस्तो त्यो उभो लागेन कि होइन जति सहयोग गरेँ जति मद्दत गरे पनि त्यो त्यो व्यक्तिले आफैले गर्न सकेन भने चाहिँ अरूले जति सपोर्ट गरे पनि जति सहयोग गरे पनि हुँदैन हुन्छ कि यो अग्री विथ मि लास्ट टाइम हामीले कन्भर्सेसन गर्दाखेरि पनि त्यो आफूले गरेर नै आफू चेन्ज भयो नि त होइन भाइ त्यतिखेर साथी कति साथीहरू गुमाएको थियो होला जो साथीहरूले मद्दत गर्न खोजेँ होइन एसुज नगर यसरी हुँदैन होइन ड्रग्स हुँदैन भन्ने साथीहरू त्यतिखेर घुमे घुमेन गुम्यो नि अब अस्ति भर्खरै कुरा भइरहेको थियो चार पाँचवटा साथी छन् मेरो सम्राट भन्ने अनि त्यसपछि निराचन भन्ने छ उनीहरूले चाहिँ मलाई चाहिँ एकदमै टक्सिक हालतमा देखेँ एकदमै सुसाइडल हालतमा देखेको थिएँ मलाई होइन अनि यिनीहरू चाहिँ मलाई चाहिँ होइन यसलाई चाहिँ यस्तो मर्छ यो होइन यसरी राख्यो भने मोर्छ अब चाहिँ यसलाई लिएर अब एकछिन बाहिर फकाएर लिएर जाऊँ आइसक्रिम खान जाम भनेर स्मुदी खान जाऊँ लिएर जाऊँ भनेर मलाई स्मुदी खान लिएर गयो त्यसपछि म सुतेछु भित्र अनि आँखा खोल्दाखेरि डाइरेक्ट रियाबमा देखेँ मैले रियाबको गेट देखेँ अनि त्यति बेला चाहिँ मैले चाहिँ यिनीहरूलाई भनेको थिएँ अरे कि मलाई अलिसम्म याद छ नि तर अस्ति अरू कुरा भएको थियो कि तर के भन्छ साथी त्यति बेला के भन्छ रियाबको काउन्सिलरहरूको गाडी यिनीहरू मेरो साथी होइन तिनीहरू होइन अब यहाँ लिएर आउने खुब ठुलो काम गरे जस्तो लाग्यो होला तिमीहरूलाई होइन तिमीहरू मेरो साथी अब कहिले पनि मुख दिएँ मेरो अगाडि भने यसरी भनेको थिएँ अरे कि मैले उनीहरूलाई अस्ति कुरा गरेर राखेको थिएँ उनीहरूले अहिले सोच्दाखेरि त्यही साथीहरूले गर्दा एउटा त्यति बेला रियाबबाट निस्किहाले हालेँ म होइन तर स्टिल एउटा नगइदिएको भयो झन् दुई चार दिन त बसेँ म दुई चार दिन पनि स्टिल घरमै गजर खाइरहेको भए कुरा गन होइन जे पनि हुन सक्दैन तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क